आज तिम्रो जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारो छोरा। ह्याप्पी बर्थडे टु यु विनय। परदेशबाट भए पनि बाबाले तिमीलाई धेरै सम्झेको छ ल, धेरै याद गरेको छु मैले। आज तिम्रो जन्म भएको दिन, तिमी चिर्र रोएको सुन्दा तिम्रो मम्मी बाबा खुसी भएको दिन। आज तिम्रो धेरै याद आएको छ बाबु। तिमीलाई संसारको खुसी दिने कोसिस गर्नेछु। तिम्रो हर इच्छा छ आकाङ्क्षा कुरा गर्ने कोसिस गर्नेछु बाबु। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। धेरै पढ्नु, ज्ञानी बन्नु, असल बन्नु, सबैसँग मिल्ने कोसिस गर्नु, अति मिलनसार बन्नु। किनकि सबैसँग मिल्न सकियो भने जिन्दगीको यात्रा गर्न धेरै सजिलो हुन्छ बाबु। त्यसैले बाबा मम्मीको मन नदुखाउनु, सकेसम्म मम्मीको मन कहिले पनि नदुखाउनु, मम्मीले भनेको मान्नु। मायाभन्दा ठुलो केही पनि छैन बाबु। त्यसैले माया नै मायाले भरिपूर्ण भएको त्यस्तो मान्छे बन्नु। घृणा गर्ने मान्छेलाई पनि माया गर्ने मजबुर बनाउनु, त्यस्तो भन्नु बाबु। तिमीले गर्दा तिम्रो मम्मी रुन नपरोस् त्यस्तो दिन नबनाउनु बाबु। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। भगवानले सधैँ तिम्रो रक्षा गरून् बाबु। भगवानले सधैँ तिम्रो रेखदेख गरून्, स्वस्थ राखुन्, व्यस्त राखुन्, मस्त राखुन्, सधैँ खुसी हुने खुब प्रयत्न गर्नु बाबु जिन्दगीमा। जन्मदिनको धेरै धेरै शुभकामना छ। र अर्को कुरा, भविष्यमा तिमीलाई माया गर्ने कसैकी छोरी कसैकी चेलीको मन कहिले पनि नदुखाउनु बाबु। उनलाई धेरै माया गर्नु। एकचोटि उसको हात थामेपछि, एकचोटि उसलाई माया गरेपछि तिम्रो सास रहेसम्म उसलाई माया गर्ने कोसिस गर्नु, उसलाई माया गर्नु बाबु। धोका नदिनु, कसैको मन पनि नरुवाउनु बाबु, कसैको मन नदुखाउनु। सबैसँग साथी बन्ने, गोलमेल हुने, ठुलो मान्छे बन्नु भन्दा पनि सबैसँग मिलेर मिलनसार बन्ने कोसिस गर्नु बाबु। जति मिलनसार हुन्छौ त्यति नै सजिलो हुन्छ जिन्दगी यात्रा गर्न, जीवन बिताउनु त्यति नै सजिलो हुन्छ बाबु। ह्याप्पी बर्थडे टु यु विनय। धेरै सम्झेको छु ल मैले। माया नै मायाले परिपूर्ण होस् तिम्रो जीवन बाबु। ह्याप्पी बर्थडे टु यु। जिन्दगीमा जस्तो सुकै परिस्थितिमा भए पनि यो सास रहेसम्म बाबाको ज्यान हाजिर छ बाबु। जस्तो सुकै कठिन अवस्थामा भए पनि तिम्रो बाबाको साथ तिमीमाथि हरदम हुनेछ। तिम्रो शिरमाथि यो हात सधैँ रहनेछ बाबु। ह्याप्पी बर्थडे टु यु विनय। ह्याप्पी बर्थडे टु यु माई सन।